नमस्ते सम्पूर्ण दर्शकहरूमा। आज द इटाघरे सोको अर्को नयाँ श्रृङ्खला लिएर हामी तपाईहरू समक्ष आइसकेका छौँ। स्रष्टाहरूसँग स्रष्टा, सृजनाहरूसँग सृजना जोड्ने क्रममा यो मनदेखि उठाइएका आवाजहरू तपाईहरूको मनसम्म पुर्याउने यात्रामा हामी 5 कदम अघि बढिसकेछौँ थाहै नपाए। तपाईहरूका बस्तीदेखि पठाइएका सृजनाहरू हाम्रो बस्तीसम्म आइपुगे पश्चात हाम्रो कार्यक्रमको माध्यम बनाएर तपाईहरूको बस्तीसम्म फेरि पुर्याउने हाम्रो कोसिस रहनेछ। जुनसुकै विषयवस्तु भए पनि, जुनसुकै विधा भए पनि तपाईहरूका सृजनाहरू हाम्रो कार्यक्रममा सधैँ अटाउने हाम्रो प्रयास रहनेछ। हाम्रो यस यात्रामा धेरै सहयात्रीहरू जोडिसक्नु भएको छ। यदि तपाईहरू पनि कोही छुट्नु भएको हुनुहुन्छ भने आउनुहोस्, मिलेर सँगै सहयात्रा गरौँ। नजिकै गरेको शुभ दीपावलीको उपलक्ष्यमा सम्पूर्ण दर्शकहरूमा हाम्रो द इटाघरे टिम शुभकामना दिन चाहन्छ। दीपावली हाम्रो एक सांस्कृतिक पर्व हो र यसको सांस्कृतिक महत्त्व त छँदै नै छ। तर मैले बुझेको दीपावली र मेरी सानी छोरीले दीपावली बुझेको दीपावली उस्तै नै रहेछ। सेलरोटी खाने, नयाँ लुगा लाउने, भाइटिका लाउने, देउसी भैलो खेल्ने, मेरो बुझाइमा दीपावली यति नै थियो। तर मलाई लाग्यो यति मात्र नभएर योभन्दा अझै धेर महत्त्व छ होला दीपावलीको भनेर मैले केही कुराहरू खोज्ने प्रयास गरेँ, ताकि मेरा ससाना नानीहरूलाई दीपावलीको महत्त्व अथवा दीपावली सेलरोटी खाने, टिका लाउने, देउसी भैलो खेल्ने मात्र नभएर यसका अरू पनि महत्त्वपूर्ण पक्षहरू छन्। जुन कुरा मैले थाहा पाएँ त्यो कुरो तपाईहरूले पनि थाहा पाउनु जरुरी छ जस्तो मलाई लाग्यो। त्यही भएर आजको यस कार्यक्रममा मैले यी कुराहरू तपाईहरू समक्ष सेयर गर्दैछु। अवश्य पनि स्वीकार्नुहोला। सबभन्दा पहिले दीपावली अथवा तिहारको पौराणिक पक्ष छ र यसको पौराणिक पक्ष यस प्रकार छ। सूर्यका छोरा यमराज आफ्नै बहिनी यमुनाको निम्तो स्वीकार गरी बहिनीको घरमा गई 5 दिनसम्म रमाइलो मनाएर बसेका हुनाले यी 5 दिनलाई यमपञ्चक भन्ने हिन्दू शास्त्रहरूमा उल्लेख गरिएको छ। यसरी रहँदा बस्दा यमुनाको व्यवहारले निकै नै प्रसन्न भएका यमराजले जे मन लाग्छ वर माग भनेको हुनाले यमुनाले हरेक वर्ष आजकै दिन मलाई भेट्न आउनुपर्ने, साथै दिदी भाइ दाजु बहिनीको प्रेम सदा अटल रहोस् र दाजुको आयु कृतिमान सधैँ वृद्धि होस् भन्ने वरदान मागेकी रहेछन्। यमराजले पनि तथास्तु भन्दै भातृ पूजा गर्ने गराउनेको सदा उन्नति हुने तथा कृति पनि फिजिएर जाने वरदान आफ्नै बहिनीलाई दिएकी रहेछन्। प्राचीन कालदेखि अहिलेसम्म अविच्छिन्न रूपले यो पर्व मानिँदै आएको परम्परा छ। तिहारले एकातिर मानव र पशुपक्षी बीचको प्रगाढ सम्बन्धको चित्रण पनि प्रस्तुत गर्दछ भने अर्कातिर दाजुभाइ र दिदीबहिनी बीचको आत्मीय र पवित्र स्नेह एवं सम्बन्धलाई पनि यसले छर्लङ्ग पारेको छ। अब यसको सामाजिक पक्ष हेरौँ। तिहार सांस्कृतिक पक्ष पनि उत्तिकै महत्त्वपूर्ण छ। वर्षभरि दुःख गरेर जब किसानले आफ्नो खेतमा सुनौलो फसल उमारेर अन्नरूपी सम्पत्ति घरमा भित्र्याउने समय हुन्छ, तब उसको खुसीको एवं उमङ्गको कुनै सीमा नै हुँदैन। यस खुसीको अवसरमा ऊ भगवानको कृपा मानेर
कृतज्ञता व्यक्त गर्दछ। पहिले दशैं, त्यसको 15 दिनपछि आउने तिहार, दुवै पर्वमा देवी दुर्गाका विभिन्न रूपलाई पूजा आराधना गरिन्छ। सम्पत्तिकी देवी लक्ष्मीको पूजा घरमा गर्नाले अन्न धेरै आओस् भन्ने उद्देश्य राखिने गरेको अनुमान पनि गरिन्छ। अब अर्को यसको वैज्ञानिक पक्ष हेरौँ हामी। तिहार पर्व महान सांस्कृतिक पर्व हो भन्ने कुरामा कुनै दुविधा छैन, तर यसको पृष्ठभूमिमा जे जति महत्त्व देखिएका छन् त्योभन्दा बढी वैज्ञानिक महत्त्व देखा पर्दछन्। जस्तै चराचुरुङ्गीहरू भनेका वातावरणलाई सन्तुलन गर्ने प्रतीक हुन्। बालीनालीमा लागेका किराहरू खाइदिएर चराहरूले कृषि प्रधान मुलुकका कृषकहरूलाई सहयोग पुर्याएको काम त यसै पनि छँदैछ। अप्रत्यक्ष रूपमा उनीहरूले मौसम सन्तुलनको दिशामा पनि त्यति नै महत्त्वपूर्ण भूमिका खेलिरहेका हुन्छन्। वर्षको एक दिन कागको पूजा गर्ने प्रसङ्गले मानिसलाई सधैँभरि चराचुरुङ्गीहरू र उनीहरूको वासस्थानप्रति इमान्दार हुनुपर्ने सन्देश दिन खोजिएको बुझिन्छ। त्यसैले कुकुरको स्वामित्वको त संसारमा सबैले प्रशंसा गरेकै छन्, प्रसिद्ध पनि छ। आफूलाई संरक्षण दिने प्रति हामी सबैले कुकुरले जतिकै इमान्दारी हुनु कुकुर पूजाको प्रसङ्ग बुझिन्छ। गाईबाट दुधदेखि मलमूत्र र हलो तान्ने बरसम्म हामीलाई दिएर हाम्रो जीवनमा धेरै नै सहयोग पुर्याएका छन्। पहाड पर्वतले अक्सिजन दिएर सम्पूर्ण प्राणीको प्राण बचाउने काम गरेका छन्। लक्ष्मी पूजाको अर्थ धन सम्पत्ति प्रतिको कामना हो। धन कमाउनका लागि शरीर स्वस्थ र निरोग हुनुपर्छ भने शारीरिक स्वास्थ्य र निरोग रहन सदैव चित्त प्रसन्न हुन सक्नुपर्छ। दिदीबहिनीले दाजुभाइको र दाजुभाइले दिदीबहिनीहरूको पूजा गर्नाले मान्छेले मान्छेप्रति गर्ने सम्मान व्यवहार झल्कन्छ र हामी मानिस भएकोले मानिसले मानिसप्रति सम्मान व्यवहार गर्न जान्नुपर्छ भन्ने सन्देश पनि दिएको छ। संसार बिग्रिएको मान्छेप्रति मान्छेले गर्ने व्यवहारमा सन्तुलन नभएर हो। जहाँ मान्छेबाट मान्छे सम्मान हुन सकेको हुन्छ त्यहाँ अहिले संसारका विद्यमान आधाभन्दा बढी समस्याहरू आफैमा सावधान हुन्छन्। तिहारको महत्त्व कति छ कति र तपाईँ हामीले बयान गरेर साध्य छैन र अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ एक पक्षबाट मात्र नभएर हरेक पक्षबाट तिहार एकदमै महत्त्वपूर्ण चाड हो। सांस्कृतिक होस् या सामाजिक या वैज्ञानिक, जुनै पक्षबाट पनि एकदमै महत्त्वपूर्ण चाड हो भन्ने कुरामा दुई मत छैन। अब भने आजको श्रृङ्खलाको नियमित कार्यक्रमतर्फ लागौँ। आजको यस श्रृङ्खलामा मैले 4 जना स्रष्टाहरू अटाउने प्रयास गरेको छु। स्रष्टासँग स्रष्टा जोड्ने क्रममा हामी तुम्बेहाङ लिम्बूलाई जोड्नेछौँ, जो चाहिँ भुटानबाट हुनुहुन्छ। विवश बलिभद्र कोइराला, जो नेपालबाट हुनुहुन्छ। रूप पोखरेल, जो चाहिँ पिट्सबर्ग पेन्सिल्भेनिया अमेरिकाबाट हुनुहुन्छ। र आजको अतिथिको रूपमा हामीले 1 जना चेलीलाई अटाएका छौँ। स्रष्टा जोड्ने क्रममा, सृजना जोड्ने क्रममा अब तुम्बेहाङ लिम्बूलाई तपाईहरु समक्ष जोड्न चाहिरहेको छु। मैले उहाँको यो कविता तपाईहरु समक्ष प्रस्तुत गर्नुभन्दा अगाडि यो कविता मैले
अक्षरहरूको ध्रुवीकरण नामक कविता सङ्ग्रहबाट साभार गरेको हुँ। तुम्बेहाङ लिम्बू मैले देखेको सबभन्दा पहिलो स्रष्टा हुनुहुन्छ। हामी किताबमा पढ्थ्यौँ कवि भनेर, तर मेरो जीवनमा सर्वप्रथम मैले देखेका कवि तुम्बेहाङ लिम्बू हुनुहुन्छ र उहाँको कविता म अब तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु। उहाँको कविताको शीर्षक छ बेमौसमे झरी र कविता यसरी अगाडि बढ्छ। परेको त सिमसिमे मात्र थियो झरी, परेको त सिमसिमे मात्र थियो झरी, अनकन्टा बेल उर्लियो। उर्लिनु पर्ने त खोलामा हो, सागरमा हो, तर यो त पहाडभरि उर्लिएछ। परेको त सिमसिम मात्र थियो झरी, अनकन्टार भेल उर्लियो। उर्लिनु पर्ने त खोलामा हो, सागरमा हो, तर यो त पहाडतिर उर्लिएछ, तर यो त पहाडतिर उर्लियो। बगाउनु थियो कलमस जुत्रा झात्रा फोहोरका डङ्गुरहरू, बगाउनु थियो कलमस जुत्रा झात्रा फोहोरका डङ्गुरहरू, तर यसले त सपना पो बगायो। बेमौसमे झरी परेपछि, बेमौसमे झरी परेपछि माछा मार्न हिँडेका माझीहरू, बेमौसमे झरी परेपछि माछा मार्न हिँडेका माझीहरू गाँड कोराकोर गर्न थाले। ठुलो माछा त कसले मार्यो कुन्नी, ठुलो माछा त कसले मार्यो कुन्नी, सिधा सादा पहाडेहरूलाई ढुङ्गा पोलेर पाक्छ भन्दै बिरबलको खिचडी रुगाए। यो मिठो सृजनाको लागि तुम्बेहाङ लिम्बूलाई हाम्रो इटागरे टिम हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छ। अब भने आजका अतिथिलाई निम्त्याउने बेला भइसकेको छ। भुटानमा जन्मनुभएकी 18 वर्षसम्म भुटानी शरणार्थी शिविरमा रहे पश्चात 2008मा एरिजोनामा आउनुभई विगत 3 वर्षदेखि कायोगा फल्स एक्रोनमा बसोबास गर्दै गर्नुहुने कौशिला खनाल कर्मचारीलाई आजको अतिथिको रूपमा हामीले लिएका छौँ। पेसागत रूपले फार्मेसी टेक्निसियन हुनुहुन्छ र सनसाइन टाइकन्डोका प्रशिक्षक पनि हुनुहुन्छ। उहाँले युएसमै आएर 4th डान लिइसक्नु भएको छ र टाइकन्डो खेलकी एक रेफ्री पनि हुनुहुन्छ, सर्टिफाइड रेफ्री पनि हुनुहुन्छ। बाल्यकालदेखि नै खेलकुद नृत्य एकदमै मन पराउनु हुन्थ्यो। फुर्सदको समयमा गीत पनि कोर्नुहुन्छ। उहाँ एक असल गृहिणी हुनुहुन्छ, एक असल समाजसेवी हुनुहुन्छ र विभिन्न चुनौतीहरूलाई पार गर्दै आफ्नो लक्ष्य र सपनामा ढिड रहेर समाजले साथ र सहयोग नदिए पनि एक्लै सङ्घर्ष गरेर आज यो स्थानमा हुनुहुन्छ र मलाई लाग्यो उहाँको प्रेरणादायी जीवन सम्पूर्ण नेपाली चेलीहरूले देखेर हेरेर आफ्नो जीवनमा पनि केही प्रगति गर्न सक्नुहुन्छ भन्ने मलाई लागेको छ र यही एउटा नारी स्रष्टा समाजसेवीलाई हाम्रो कार्यक्रममा प्रस्तुत गर्दा गर्दै म मेरा 2टा गजलका शेरहरू प्रस्तुत गर्न चाहन्छु। आफ्नै हैकम जमाउनु छ अब जाग चेली, आफ्नै हैकम जमाउनु छ अब जाग चेली, आधा धरती तिम्रै हो आधा आकाश माग चेली। कुरीतिका प्रखालहरू समाजमा प्रशस्त छन्, कुरीतिका प्रखालहरू समाजमा प्रशस्त छन्, एकपछि अर्को प्रखाल क्रमैसँग नाग चेली, आधा धरती तिम्रै हो आधा आकाश माग चेली। र यो मेरो आफ्नै गजलका शेरहरू थिए। मैले यति मात्र 4टा लाइन मात्रै आज तपाईहरु समक्ष प्रस्तुत गरेँ। अब हामी स्वागत गर्न चाहन्छौँ कौशिला खनालज्यूलाई हाम्रो यस कार्यक्रममा।
आफू व्यस्त रहेर पनि हाम्रो कार्यक्रमको लागि तपाईँका जीवनका भोगाइहरू सेयर गर्नका लागि समय निकालिदिनु भयो। त्यसको लागि हाम्रो इटागरे टिम धन्यवाद दिन चाहन्छ र तपाईँलाई स्वागत छ कौशिलाजी यस कार्यक्रममा। अब हालचाल अब कोरोनाको स्थिति त विद्यमान नै छ संसारभरि। तपाईँको अब व्यक्तिगत र प्रोफेसनल जीवनमा के कस्तो असर पारिरहेछ? कोरोनाले गर्दाखेरि अलिकति असर त छ नै हामी सबैलाई, मलाई मात्र नभएर संसारभरि छ यो दुःख होइन, हामी सबैले भोग्दै आइरहेका छौँ। त्यसमा अब जुन टाइक्वान्डो हामी प्रत्यक्ष इन पर्सन हामी गर्थ्यौँ स्कुलमा भने अहिले त्यो छैन, हामी अनलाइन भर्चुअल क्लास गर्छौँ होइन। तर भर्खरैदेखि हामीले लगभग 1 महिना अगाडिदेखि चाहिँ हामीले खोलेका थियौँ कोभिडको प्रोटोकल फलो गर्दै होइन। त्यसमा हामीले 8-10 जना विद्यार्थी स्कुलमा आउनुहुन्छ, प्यारेन्ट्सहरूले आउनुहुन्छ, हामीले डिस्टेन्स मेन्टेन गरेर मास्क प्रयोग गरेर चाहिँ गर्ने गरेका छौँ र त्योभन्दा अलग अरू चाहिँ अनलाइन क्लास हुन्छ। ओके, अब अलिकति हामी पछाडि फर्केर जाउँ। भुटानमा जन्मिनुभयो, क्याम्पमा आएर 19 वर्ष जस्तो शरणार्थी शिविरमा बिताउनु भयो। सबै त्यतिखेर अब तपाईँ हामी समकालीन अब साथीहरू हौँ, हामी चाहिँ पढ्नतिर अलिकति ध्यान गयो। तपाईँको चाहिँ विशेष गरी खेलकुद प्रतिको रुचि चाहिँ कसरी भयो? कोदेखि प्रभावित हुनुभएको थियो? सर्वप्रथम त कति कक्षा 4 मा क्लास 4 मा आउँदाखेरि नि होला होइन, स्कुल जाने क्रममा कहिलेकाहीँ त्यो हामी बाहिर ग्राउन्डमा होइन, ओपन ग्राउन्डमा ताइक्वान्डो कराटे खेलेको देख्थ्यौँ होइन। सँगै बस्ने क्लासमा 2 जना साथीहरू एकचोटिको गेममा जानुभएछ र गेममा गएर गोल्ड मेडल जितेर ल्याएको कुरा गर्नुभयो। त्यो कुरा सुन्दाखेरि चाहिँ मलाई यस्तो पनि हुन्छ र भने जस्तो नि, अब कस्तो इन्करेज साथीहरूले यसो गर्न सक्ने, म पनि सक्छु होला, पक्कै पनि यो राम्रो खेल रहेछ भनेर चाहिँ मलाई आफैमा अटोमेटिकली त्यो कहाँबाट आयो क्या, अरायो खेल होइन। घरमा गएर प्रस्ताव राखेँ, सबैभन्दा अलिकति बुझ्ने दाजु नै हुनुहुन्थ्यो। अब बाबा आमालाई पनि यसको थाहा थिएन महत्त्व कति छ, खेलकुदको महत्त्व के गर्नुपर्छ या गर्नु पर्दैन भन्ने पनि थाहा थिएन, तर दाजुलाई भने बुझाएँ। त्यो हुँदाखेरि उहाँले चाहिँ ठिकै छ, राम्रो हो, गर्न आँट आउँछ, गर्न सक्छु भन्ने गरेर भन्नुभएर त्यहाँदेखि मैले यो खेललाई अघि बढाएको हुँ। त्यतिखेर त अब छोरी चेली भनेको त अब त्यसरी खेलकुदमा लाग्ने के गर्ने भन्ने त सबैलाई दिँदैन थिए। अब एउटा खुसीको कुरो हो तपाईँले आफ्ना परिवारको साथ सपोर्ट पाउनुभयो र आज यो स्थानमा हुनुहुन्छ भन्न चाहन्छु म। के कस्तो महत्त्वपूर्ण रहेछ यो खेलकुद नृत्य हाम्रो जीवनमा? यो खेलकुद अति नै अपरिहार्य, नभई नहुने, तपाईँ हाम्रो जीवनमा सबैलाई नभई नहुने कुरा हो, चिज हो। यसमा जस्तै हामीलाई खेलकुदले अलिकति जिउ मात्रै एक्टिभ, हामीलाई वेट लस मात्र नगरेर चाहिँ हामीलाई चाहिँ डिसिप्लिन होइन, एकदम अनुशासित बनाएको छ र सेल्फ डिफेन्स गर्न हामी सक्छौँ जहाँ गए पनि। स्पेसली भन्ने हो भने छोरी चेली हाम्रा बहिनीहरू, हाम्रा दिदी बहिनीहरू अलिकति पढे लेखे पनि, अलिकति केही कुरामा अगाडि भए पनि हामी लजाउने, हामीमा त्यो कन्फिडेन्स नआउने होइन, हामी गर्न सक्दैनौँ होला भनेर हामी आफैलाई इन्फिरियर फिल गर्ने, त्यो हामीमा कम छ। हामी अलिकति लाज लाग्छ हामीलाई, अलिकति हामी बोल्न एक्सपोज हुन चाहँदैनौँ, गर्न खोज्दैनौँ, जानेका कुरा पनि हामी लुकाउन खोज्छौँ होइन। तर त्यो होइन, म चाहिँ के भन्छु भने यो खेलकुद यहाँ कुनै वर्ग छैन, यहाँ कुनै उमेर छैन, यहाँ कुनै तपाईँलाई जब तपाईँ सक्षम हुनुहुन्छ, तपाईँलाई इन्ट्रेस्ट छ भने तपाईँ एनी टाइम पनि गर्न सक्नुहुन्छ। कुनै एजको पनि यसमा कुनै एउटा केही लिमिट छैन। मैले इभन भन्छु सनसाइनमा धेरै प्यारेन्ट्सहरूलाई, दिदीबहिनीहरूलाई भन्छु, आउनुहोस्, हप्ताको 2 दिन आउनुहोस्, स्वास्थ्य रहनुहोस्, स्फूर्ति रहनुहोस्, एकदम एक्टिभ बन्नुहोस्। केही कुराहरू सेल्फ डिफेन्स, कहिलेकाहीँ हामी बाहिर फेर जाँदा हामीले कति यस्ता केसहरू देख्छौँ नि दिदीबहिनीहरूमा, बलात्कार केसहरू
धेरै कुराहरू देख्छौँ। यो स्पोर्ट्स स्पेसली टाइक्वान्डो, कराटे यस्ता मार्सल आर्ट जस्ता कुराहरू हाम्रा स्पेसली दिदीबहिनीहरूले छोरीहरूले सिक्न अति आवश्यक छ। कहिलेकाहीँ परेका ठाउँमा आफूले आफूलाई सेल्फ डिफेन्स आफूलाई बचाउन सक्नुभयो भने त्यो पनि एउटा ग्रेट कुरा हो होइन। र साथै उहाँहरू अनुशासित हुनुहुन्छ र सक्षम इन्डिपेन्डेन्ट लाइफ जिउन सक्नुहुन्छ, कसैसँग डिपेन्डेन्ट हुनु पर्दैन। हिजोका दिनमा के थियो त, क्याम्पमा कति दुःख थियो, हामी कति धेरै सङ्घर्ष गरेका थियौँ। हाम्रा बुवा आमालाई हामीलाई साँच्चै भन्यो भने सम्झेर ल्याउँदा दुःख लाग्छ, रुन मन लाग्छ। पीडा हामीलाई न शिक्षक राम्रो हुनुहुन्थ्यो भन्नाले न उहाँहरूले राम्रो शिक्षा सिक्न पाउनुभयो। मैले व्हाइट बेल्टमा खेल्दा मलाई ग्रिन बेल्टले खेलाउनुहुन्थ्यो, मैले येलो बेल्टमा खेल्दा ब्लू बेल्टले खेलाउनुहुन्थ्यो, मैले रेड बेल्ट गर्दै गर्दा भर्खर ब्ल्याक बेल्ट गरेर आउनुहुन्थ्यो हाम्रो गुरुहरू। उहाँहरू कहाँ बिर्तामोड दमक कहाँ धाएर खेल्नुहुन्थ्यो र आएर हामीलाई सिकाउनुहुन्थ्यो। हामीसँग सिक्नका लागि त्यो साधन पनि थिएन ताकि हामीले त्यो कुरा जुन कुरा अहिले छन् यहाँ हामीले देखेका पनि थिएनौँ लाइफमा। यति धेरै सङ्घर्ष गरेर हामीले गरेका छौँ। न हामीसँग एक जोडी स्पोर्टी सुज लाउने पैसा हुन्थ्यो, न युनिफर्म किन्नलाई त्यो हुन्थ्यो। हामी बहुत सङ्घर्ष गरेर रोएर खराएर खरिक गरेर दुःख गरेर त्यति धेरै 16-17 वर्षको अवधिमा। तर जीवनको भोगाइमा के हुन्छ भने जहिले पनि हुन त हामीले यही सङ्घर्ष, मलाई लाग्छ यही दुःखले यही सङ्घर्षले चाहिँ हामीलाई चाहिँ पाठ सिकाएर आज म लगायत यहाँहरू सबैजना हामी यो स्थानमा छौँ कि जस्तो मैले महसुस गरेँ। सही हो। त्यो टाइमको दुःख थियो, अभाव थियो, जसले गर्दा चाहिँ आज हामी यतिको सक्षम भयौँ। यी अब जे हामीले आज गर्दैछौँ त्यो गर्ने कुरा सम्भव भयो। त्यही हो, अब हाम्रो दुःख पीडा हाम्रो भोगाइ यिनै कुराहरूले नै हामीलाई जीवनमा अब अघि बढ्न एउटा भनौँ एउटा खुड्किलो बनाऊ, जसले गर्दाखेरि आफ्नो क्षेत्रमा आफूले गर्न सक्ने आफ्नो योग्यता अनुसार कामहरू गरिरहेका छौँ। अब 2008मा एरिजोना आउनुभयो। एरिजोना आए पश्चात के कस्तो सङ्घर्ष रह्यो तपाईँको जीवनमा? त्यो पनि एउटा रमाइलो पल छ। एरिजोना आउँदा बुबा आमासँग आएकी थिएँ, हाम्रो ग्रुप बनाएको थियो होइन, आमा बाबालाई लिएर आएकी थिएँ। साथमा म सायद मलाई लाग्छ $10 थियो होला मसँग, $10 थियो। अनि एरिजोना आउँदै गर्दा अब केस म्यानेजर आउनुभयो, पिकअप गर्नुभयो, गएँ अपार्टमेन्टमा यसो हेरेँ, त्यहाँको यताउति गरेँ। 2-4 दिन बस्दै जाँदा उहाँले काममा लानुभयो, एप्लाई गर्ने एप्लिकेसनहरू गर्ने हेल्प गर्ने। अब एप्लाई गर्नको लागि विभिन्न कम्पनीमा लानुभयो होइन। एप्लाई गर्दै जाँदा काम पाएँ, डेल्टा एयरलाइन्समा काम गरेँ 6 महिना। रातिको नाइट ड्युटी गरेँ, जिन्दगीमा फर्स्ट टाइम, त्यो कहिले पनि गरेको थिइनँ रातिको काम, नेपालमा त त्यस्तो गरिन थियो होइन। अनि नाइट ड्युटी गर्थेँ, साधारण काम थियो, साधारण पे हुन्थ्यो होइन। प्लेनमा यसो भित्र गएर प्लेनहरू पुस्ने ओर्ने, त्यहाँको प्लेनमा भएका म्यागजिनहरू यसो रेडी पार्ने, त्यो पकेटमा लगाइदिने, त्यस्तो खालको काम गरेँ। 6 मन्थ जति गरेँ। त्यसका साथसाथै दाजु अलिकति बाठो हुनुहुन्थ्यो, मेरो दाजु मनोरथ खनाल। उहाँले हरेक कुरामा चाहिँ भाइ बहिनीको लागि चाहिँ बहुत लागि परेर सपोर्ट गर्नुहुने, खोजी गर्ने कहाँ के छ, कसले के गर्दैछ भन्ने खालको। उहाँले कसलाई चिन्नु भएछ मिटिङमा कहीँ जाँदा, ताइक्वान्डोको कुरा निक्ल्यो। उहाँले मेरो बहिनी पनि 2nd डिग्री ब्ल्याक बेल्ट गरेर आएकी छ नेपालमा भन्दाखेरि उहाँहरूले चाहिँ ल भेट्न चाहन्छु भन्नुभएछ। भेट्ने क्रममा उहाँहरूलाई भेटेँ। उहाँहरूले चाहिँ बोइज एन्ड गर्ल्स क्लबमा भोलिन्टियर सर्भिसको लागि मलाई भन्नुभयो। मैले भोलिन्टियर किन नगर्ने, यो एउटा अपर्च्युनिटी हो, किन नलिने, के सिकिन्छ, केही कुरा जानिन्छ। मैले त यहाँको युएसए, यहाँको त यु स्टार एगेन भनिन्छ। अब हामीलाई केही पनि थाहा थिएन, भर्खर हामी आएका थियौँ। केही कुरा त्यहाँ अब यहाँको भनौँ न अमेरिकन भाषा, टोन, ल्याङ्ग्वेज, एक्सन, हरेक कुराले हामीलाई जहीँ बोल्यो भने तपाईँको एक्सन छ, यु क्यान अन्डरस्ट्यान्ड यो भन्ने खालको हुन्थ्यो नि। अब कति ठाउँमा होइन यो अब एक्सन भन्ने खालको हुन्छ नि, इभन अहिले पनि कति ठाउँ हुन्छ। त्यो हुँदाखेरि बोइज एन्ड गर्ल्स क्लबमा 6 मन्थ गरेँ। साथै म 3rd डिग्रीको लागि ट्रेनिङको लागि गुरुसँग एकजना कोरियन गुरु पक्रेर उहाँ गएँ। बहुत त्यतिखेर पनि दुःख थियो किनभने भर्खर आएका थियौँ भने मैले, मसँग जम्मा $10 थियो। म युएसए छिर्दाखेरि मैले 3टा बस फेरेर चाहिँ होइन काममा जान्थेँ। त्यस पछाडि काममा गएर आएर हप्तामा 2 दिन मैले बोइज एन्ड गर्ल्स क्लबमा भोलिन्टियर सर्भिस गरेँ 6 महिना जति। अनि म सिक्दै गएँ, 3rd डिग्रीको लागि ट्रेनिङ गर्न गएँ। ट्रेनिङ गर्न जाँदा उहाँको गुरुले भन्नुभयो, यत्रो 2nd डिग्री गरेर आएकी छेस्,
इङ्ग्लिस पनि राम्रो बोलिदिरहेछस्, त किन भोलिन्टियर गर्छस्? अमेरिकामा भोलिन्टियर्स गर्दाखेरि तेरो गाडीको भाडा, तेरो घरको भाडा कसले तिर्छ भनेर उहाँले चाहिँ मलाई अलिकति एजुकेट गराउनु भयो। त्यसमा चाहिँ तिमीले चाहिँ सिकाउनु पर्छ, कुनै स्कुलमा गएर गराउनु पर्छ, इन्कम पनि एउटा बनाउनु पर्छ, लाइफ चलाउनु पर्छ भन्ने खालको दिनमा मैले 2-4वटा स्कुलमा गएँ, हेरेँ, सिकेँ। अनि यो हो नि त, अब म यसरी जानु पर्यो भन्ने हिसाबले चाहिँ मैले 8-10वटा स्कुलमा गएर बुझेँ, टिचरहरूसँग बुझेँ, हरेक मिटिङहरूमा एटेन्ड गरेर वाइ नट मसँग स्कुल छ म खोल्छु भन्ने हिसाबले मैले 2010 मा खोलेँ स्मार्ट के टाइक्वान्डो ट्रेनिङ सेन्टर भनेर एरिजोनामा। मैले 5 वर्ष चलाएँ। 5 वर्ष चलाउँदाखेरि धेरै बच्चाहरू नेसनल लेभल्समा पनि गोल्ड मेडलहरू धेरैजनाले जितेको छ होइन। त्यसमा मैले 7-8 जना ब्ल्याक बेल्ट स्टुडेन्ट निकालेकी छु। मैले 4-5 वर्षको अवधिमा धेरैजना विद्यार्थीहरू राम्रो मास्टर लेभलमा पुग्नु भएको थियो। गेमहरू धेरैवटा एटेन्ड गरेका थिएँ। अनि त्यस पछाडि मलाई अझै इन्करेज भयो, यो रहेछ नि त, म यसरी जानुपर्ने रहेछ भन्ने भयो होइन। अनि त्यसरी नै बिहान 6 बजी उठेर कलेज जान्थेँ, 2 बजीसम्म कलेजमा हुन्थेँ, फुल टाइम कलेज। त्यस पछाडि आएर टाइक्वान्डो अफिस खोल्थेँ। त्यस पछाडि 2-3 घन्टा टाइक्वान्डो गरेर फेरि नाइट ड्युटी गर्थेँ 5 घन्टा जति होइन। त्यो गरेर किनभने पैसा पनि चाहिन्छ। स्कुल पहिला खोल्ने बित्तिकै गाह्रो थियो, धान्नलाई गाह्रो हुन्छ, स्टुडेन्ट अब भर्खरै आइरहेको अवस्था होइन। त्यो गरेर चाहिँ त्यतिखेर मेरो हस्बेन्ड हुनुहुन्थेन, भ्याकुममा हुनुहुन्थ्यो। अनि अब दाजुभाइ दिदीबहिनी भनेको आफ्नो सबैको आफ्नो आफ्नो परिवार हुन्छ, व्यस्तता त्यस्तै थियो, जीवनको गाह्रो थियो। पहिला इनिसियल फेजमा थियौँ सबैजना होइन, सबैले सङ्घर्ष गर्नु थियो। त्यो त्यसरी गर्दै जाँदा 4 वर्ष बितेपछि हस्बेन्ड आउनुभयो। हस्बेन्ड आइसकेपछि अझ धेरै फुल सपोर्ट भयो, उहाँले धेरै सहज भयो जीवनलाई। म कलेज गएँ फुल टाइम र स्कुल बिजनेसलाई हेरेँ होइन। त्यस पछाडि अब अलिकति उयो हुँदै जाँदाखेरि 4-5 वर्ष चलाउँदै जाँदा बच्चा आयो। बच्चा जन्मेपछि मैले एउटा टिचर हायर गरेँ। त्यस पछाडि उहाँले चलाउनु भयो र फेरि 2 वर्षपछि अर्को बच्चा आयो। अनि फेरि बच्चामै म व्यस्तता भएँ। अब ब्याक टु टाइक्वान्डोमा जान अलिक सहज हुँदैन त्यतिखेरको अवस्थामा। 2-3 वर्षसम्म एटलिस्ट उयो गर्नुपर्छ। त्यस पछाडि चाहिँ अनि मैले फेरि एरिजोना छोडेर ओहायो मुभ गरेँ 2017 नोभेम्बरमा। यहाँ पनि 1 वर्ष मलाई समय लाग्यो हेर्न, महलहरू भेटाउन, रुम खोज्न, यहाँको सिस्टम बुझ्न, रे गर्न। र अनि त्यस पछाडि मिलेपछि मैले सनसाइन टाइक्वान्डो एकाडेमी भनेर फेरि। ओके, अब कतिको गाह्रो रहेछ यो सबै कानुनी प्रक्रियाहरू पुर्याएर चाहिँ अब यो कुनै अब यस्तो टाइक्वान्डोको एउटा एकाडेमी भनौँ अब होइन, यस्तो खोल्न चाहिँ के कतिको गाह्रो रहेछ? कानुनी प्रक्रिया भन्नाले म आफू सक्षम, म लाइसेन्स भएपछि त्यो गाह्रो छैन। हामीले एउटा बिजनेस दर्ता गराउने हो होइन। तर गाह्रो चाहिँ यहाँ छ, तपाईँ स्कुल खोल्दाखेरि कसरी स्टुडेन्ट्स ल्याउन सकिन्छ, मान्छेलाई कसरी मोटिभेट गर्ने हो, यो टाइक्वान्डो के हो कसरी बुझाउने हो। कतिजनाले सुन्नु पनि भएको छैन, कतिजना देख्नु पनि भएको छैन होइन। हामी पो अलिकति अगाडि भयौँ, अलिकति गर्न सक्यौँ। बाबुआमाले पनि हामीले गरेकोतिर थकाउनु भयो। कति हाम्रा समाजमा बाबुआमा, दाजुभाइ दिदीबहिनीहरूलाई सबै कुरा थाहा छैन नि, यही हो र छोरीले पनि गर्छन् र यस्तो। मैले यहाँ संसार खोल्दा तपाईँको हस्बेन्डले गराउनुहुन्छ भनेर सोध्नुहुन्थ्यो धेरैजनाले। हस्बेन्डले गर्नु भएको छैन, मैले गराउँछु भन्थेँ होइन। अनि उहाँहरू अलिक छक्क पर्नुहुन्थ्यो, तपाईँ बिहा गर्नुभएको छैन भन्ने प्रश्न आउँथ्यो। गरेको छु, 2टा बच्चा छन्। तपाईँ बच्चाको आमाले टाइक्वान्डो खेलाउने भनेर पनि सोध्नुहुन्थ्यो होइन। कतिजनालाई यस्तो हुन्छ नि, अब बच्चा पनि भइसकेपछि पनि गराउँछन् र खेल्छन् र केटीले खेल्यो हो र भन्ने कतिमा छ नि त त्यो। केटीले खेल्ने गेम हो र भन्ने खालको त्यस्तो हाम्रो सोच मानसिकतै त्यस्तै छ। जे होस् अब विभिन्न भन्नुहोस्। होइन, मलाई लाग्छ के भने म त अलि भर्खरकै हिजोअस्तिकै जस्तो लाग्छ होइन। हाम्रो जमानामा पनि छोरीले गर्छन् र मलाई टाइक्वान्डो खेलाउँदाखेरि छोरीलाई किन टाइक्वान्डो लाएको, दुनियाँभरको लात्ती खाने ठाउँमा, दुनियाँभरको उयो ठाउँमा चाहिँ छोरीलाई चाहिँ केटाहरूले पनि लात्ती हान्छन्, कसले पनि हान्छ, त्यस्तामा जाने हो र भन्ने पनि थियो। त्यो समाजमा हामीले देखेका छौँ। मेरै बाबुआमा, मेरै हजुरआमाले भन्नुहुन्थ्यो, हामी सबैले त्यो देखेका छौँ होइन। र पनि त्यस्तो हुँदाखेरि पनि छोरीले चाहिँ किन गर्न सक्दैन त, छोरी चाहिँ केमा कम छ त भन्ने खालको अलिकति चाहिँ आफैमा पनि
आफै मोटिभेटेड हुनुपर्छ। सेल्फ हो, मोटिभेटेड भइएन भने केही पनि गर्न सकिँदैन मलाई लाग्छ। अरूको कुरा सुन्यो भने हामी अहिले पनि मलाई लाग्छ हामी केही पनि गर्दैनौँ। मान्छेले इन्करेज भन्दा पनि अलिकति डिस्करेजिङका कुराहरू धेरै आउँछन् क्या समाजमा। इभन महिलालाई त झन् हरेक कुरामा बिहा गर्नुपर्छ, अर्काको घर जानुपर्छ, बच्चा हुन्छन्, त्यहाँ के भन्छन् भन्ने खालको त्यो कन्सेप्ट छ नि। तर त्यो चाहिँ आफै दिदीबहिनीहरूले चाहिँ त्यो हटाउन जरुर छ। सेल्फ मोटिभेटेड हुन जरुर छ, आफू सेल्फ मोटिभेटेड हुनुपर्छ। र ममा पनि केही छ, आई निड टु डु समथिङ इन माई लाइफ भन्ने खालको चाहिँ एउटा अठोट हुनुपर्छ मान्छेहरूले जीवनमा। एभ्रिथिङ चाहिँ पोसिबल छ जस्तो लाग्छ मलाई। हो हो। अब हिजो अस्तिसम्म मलाई लाग्थ्यो अब तपाईँहरू खेल्न जाँदाखेरि हेर्थेँ अब यो लात्ती खान किन जानुभएको होला, यो के गरेको होला भन्ने मलाई त्यो सोच थियो भने अब हामीभन्दा पछिल्लो पिँढीका हाम्रा दाजु बुबा आमालाई त अवश्य नै हुने नि भयो। तर जे हो सम्पूर्ण अब ती कुराहरूलाई छिचोल्दै पार गर्दै अहिले कति 4th डान गरिसक्नु भयो है? 4th डान गरेँ, 5th डानको लागि ट्रेनिङ गर्दैछु। रेफ्री युएसए गरे 2014मा गरेँ। रिफ्रेसिङ ट्रेनिङ अस्ति भर्खरै 6-7 महिना अगाडि फेरि गरेको छु। अनि इन्टरनेसनलको लागि चाहिँ अलिक धेरै सङ्घर्ष चाहिँ लड्नुपर्छ बहुत। यदि नेपाली नागरिकता थियौँ भने अलिकति छिटो हुने थियो, अब त्यो थिएन। बहुत दुःख लाग्छ बेनुजी फर्केर हेर्दा जिन्दगीलाई, किनभने रिफ्युजी क्याम्पमा थियौँ, नेसनल लेभलको गेम खेलेर यस्तो राम्ररी मास्टर लेभल पुगेर गोल्ड मेडल जित्दा पनि इन्टरनेसनल लेभल जाने बेलामा चाहिँ नागरिकता खोजिन्थ्यो। रिफ्युजी थियौँ, हाम्रो नागरिकता थिएन। फर्केर जानु पर्थ्यो। त्यो एजमा एउटा कलिलो उमेरमा त्यति राम्रो स्थानमा पुगेर चाहिँ एउटा डिस्करेज मोमेन्ट हुन्छ नि, जुन चाहिँ तिमीहरूको त्यो छैन, ऊ छैन, नागरिकता छैन, पाउँदैनौ, आइएम सरी भनेर आफूभन्दा मुनि हारेकाले चाहिँ माथि जान्थ्यो र आफू फर्केर घर जानु पर्थ्यो होइन। त्यो अवस्था थियो। तर आज त्यो छैन। त्यही भएर म यहाँ के भन्छु भने हाम्रा नानीहरूलाई, हाम्रा भाइ बहिनीहरूलाई, म सबै प्यारेन्ट्सहरूलाई के भन्छु भने त्यो छैन आज। यदि यहाँ जे चाहन्छन् उनीहरूले त्यही नै हुन्छ। किन हामीसँग यसमा के छ त, हामी बिसाइड्स एजुकेसन हामी के गर्ने? एजुकेसन त फर्स्ट प्रायोरिटी हो हाम्रो। हामी एजुकेसन त हिजो मलाई लाग्छ म जन्मेर यत्रो बच्चा हुँदा बाबाले बोकेर स्कुलमा छोडेर आएको, म आज पनि ब्याग बोकेर स्कुलै गइरहेको छु। एजुकेसन त इम्पोर्टेन्ट रहेछ। म होइन र पनि मलाई अहिले पनि मलाई लाग्छ म केही पनि जान्दिनँ, पढेकै छैन, कति धेरै कुरा सिक्न बाँकी रहेछ मेरो जीवनमा होइन। तर बिसाइड्स एजुकेसन के गर्ने त? मलाई अहिले धेरै मलाई लाग्छ मलाई चिनेको कारण पनि कौशिलाले टाइकोन्डो गर्छे अर्थात् डान्स गर्छे भनेर स्पेसली मलाई टाइकोन्डोले चिनाएको हो। म भन्छु, म गर्व गरेर भन्छु, मलाई टाइकोन्डोले चिनाएको हो आज। भनेपछि मैले अब नानीहरूले मैले त्यस्तो अवस्थामा त्यस्तो दुःख गरेर एउटा रेफ्युजी क्याम्पमा बसेर त आज मैले अमेरिका जस्तो ठाउँमा आफू सेल्फ इम्प्लोइड भएर होइन, आफै मालिक भएर भनौँ न, कसैको काममा जानु परेन, अब टाइममा पुग्नु परेन, काममा जानु परेन, 2-4 जना इन्स्ट्रक्टरहरू छन् होइन। अनि अब नानीहरू अब दिनदिनै राम्रो पोजिसनमा आइरहेका छन्। अझ अहिले त हामीले सिङ्गिङ क्लास राखेका छौँ। मेनुका पौडेलजी हुनुहुन्छ नेपालबाट, उहाँले एभ्री सन्डे र मन्डेको क्लास छ, सिङ्गिङ क्लास पनि छ सनसाइन। तपाईँलाई एकछिन रोकेँ। यो मैले चाहिँ कसरी बुझाएको थिएँ भने सनसाइन टाइकन्डो भन्दा चाहिँ उही अब त्यो टाइकन्डो मात्रै भनेको थिएँ। त्यहाँनिर अरू पनि क्रियाकलापहरू हुन्छन् जस्तो नृत्य भयो, जस्तो सिङ्गिङहरू, त्यस्तो पनि हुन्छ? डान्स क्लास छ हामीसँग। एकजना टिचर हुनुहुन्छ रोजिना सुवेदी, र म आफू पनि सिकाउँछु। र म आफू पनि अलिकति एडभान्स लेभलको सिक्नुपर्छ, अब यतिले पुग्दैन भनेर म आफै पर्सनली सिक्न पनि जान्छु होइन, र सिक्छु। र म आफू पनि गराउँछु। एकजना टिचर हुनुहुन्छ, उहाँले गराउनुहुन्छ। त्यसमा अरू 5 जना ब्ल्याक बेल्ट इन्स्ट्रक्टर हुनुहुन्छ स्कुलमा, उहाँहरूले गराउनुहुन्छ टाइकोन्डो होइन। हाम्रो स्केड्युल अनुसार हामी त्यो गराउँछौँ। र त्यसमा हामीले भर्खरै जोडेको अहिले 3 महिना हुन लाग्यो, हामीले सनसाइनमा चाहिँ सिङ्गिङ क्लास राखेका छौँ। हामीसँग 20-22 जना बच्चाहरू छन्। मेनुका पौडेलजीले सिकाउनुहुन्छ। अहिले नेपाली सिङ्गिङमा हामीले फोकस गरेका छौँ होइन। त्यसमा त्यो अलिकति राम्रो चाहिँ उहाँले हिन्दी अब क्लासिकल म्युजिकहरू सिकाउनुहुन्छ बिस्तारै। एभ्री मन्थ हामी बेस्ट पर्फर्मर अफ द मन्थ भनेर हामी डान्स, टाइकोन्डो, सिङ्गिङ तिनटैलाई छान्छौँ र हामी त्यसरी नै नानीहरूलाई अवार्ड दिन्छौँ होइन। त्यसमा हामी एभ्री मन्थ सिङ्गिङ क्लासमा कहीँबाट अब अहिले बिस्तारै अब हाम्रै भुटनिस कम्युनिटीका अग्रज व्यक्तित्वहरू अनि नेपालबाट अलिकति अग्रज व्यक्तित्वहरू एक एकजना चाहिँ ल्याएर चाहिँ उहाँहरूलाई बेस्ट पर्फर्मर अफ द मन्थ उहाँहरूबाट हामी
उहाँहरूको मुखबाट हामी सुन्छौँ प्रोग्राम गरिसकेपछि, र त्यो हामीले भर्खरै गर्न थालेछौँ। धेरै राम्रो, धेरै राम्रो। कुनै समय अब ताइक्वान्डो खेल्न जाँदा एउटा स्पोर्ट्स सुज किन्ने अवस्था पनि नभएको क्षण र अहिले आफूदेखि मुनि अब 8-10 जना प्रशिक्षकहरू राखेर चाहिँ एउटा सनसाइन एकाडेमी चलाइराख्नु भएको छ। कस्तो कस्तो लाग्छ आजभोलि? यस्तो लाग्छ, कस्तो कस्तो भन्नाले जीवन भनेकै दुःख र सुखको भोगाइ हो। भन्छन् हैन? अप्स एन्ड डाउन्स त लाइफमा सबैको हुन्छ, तपाईँ हामी सबैका छन् होइन। त्यसमा पनि अब के हुन्छ भने मलाई लाग्छ जुन त्यो दुःख थियो, सङ्घर्ष थियो, त्यसले चाहिँ मलाई पाठ सिकायो। मैले त्यहाँबाट सिक्न पाएँ, सिकेँ। र मलाई आज के लाग्छ भने कतिजना नानीहरू आउनुहुन्छ, प्यारेन्ट्सले ल्याउनुहुन्छ, आज यहाँ पनि त्यस्तो दुःख छ, अमेरिकामा पनि त्यो दुःख छ, नभएको होइन। खान र बस्नलाई खाँचो छैन, सरकारले दिएको छ, तर अलिकति फाल्टु खर्च गर्नका लागि र अलिकति मन परेको लाउन, यसो नानीहरूलाई काहीँ केही एक्स्ट्रा एक्टिभिटिजमा लगाइदिनका लागि त्यो धेरै समस्या छ। मैले छेउबाट भोगेकी छु। मसँग 2-4 जना त्यस्ता विद्यार्थी छन्। म आफू भएर होइन, म त्यस्तो सम्पन्न छैन, म सङ्घर्ष नै गरिरहेको छु आज पनि होइन, त्यस्तो छैन। तर मलाई त्यो हिजो हाम्रो भोगाई, त्यो दुःखले गर्दाखेरि मैले होइन, म जबसम्म मलाई अलिकति खान, इच्छा खान र एक सरो लाउन मलाई खाँचो छैन भने हाम्रा समाजका नानीहरू पनि राम्रो गरिरहेका छन्, वाइ नट भन्ने हिसाबले 2-4 जना नानीहरू फी बिना पनि मैले फ्रीमा पनि यो गराएकी छु, टेस्ट गराएकी छु, फ्रीमा ट्रेनिङ पनि भइरहेको छ होइन। त्यो हुँदाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने हिजोका दिनमा हामीले त धेरै दुःख भोगेका नै थियौँ, भोग्नु परेको नै थियो होइन। आज यहाँ पनि अलिकति त्यस्तो काहीँ कतै थोरै परिवारमा चाहिँ भेटिन्छ, देखिन्छ। तर सबै 90% चाहिँ हामी अलिक सम्पन्न, अलिकति स्ट्याटस राम्रो नै भएको जस्तो लाग्छ मलाई होइन। परिवारहरूमा त्यस्तो छ। तर अब कम्पेरिटिभली हेर्ने हो भने त त्यो लाइफ र यो लाइफको कम्पेयर हुँदैन कहिले पनि होइन। तर दुःखमा आत्तिन कहिले पनि र सुखमा मात्तिन पनि कहिले पनि आउँदैन होला जस्तो लाग्छ, र मात्तिनु हुँदैन कसैले पनि। हो, कसैले पनि केही गर्नु हुँदैन। अब काम त गर्नुहुन्छ, यता आफ्नो सनसाइन ताइक्वान्डो सम्हाल्नुपर्छ, एक गृहिणी पनि हुनुहुन्छ, कसरी समयहरू चाहिँ मिलाउनुहुन्छ? एकजना मान्छे काममा पनि पुगेको छ, यता आफ्नो इन्स्टिट्युटमा पनि पुगेको छ, उता अब बाल बच्चा भन्यो, श्रीमान भन्यो, कसरी समय मिलाउन सकिराख्नु भएको छ? अहिले त यो भर्चुअल क्लासले अझ टाइट पारिरहेछ। बिहान 9 बजेदेखि क्लास छ, 9 बजेदेखि 2 बजेसम्म। ग्रेड 1 मा पढ्छ ठुलो बाबु, अनि उसँग व्यस्त हुन्छु। श्रीमान हुनुहुन्छ त्यसमा फुल सपोर्टर, उहाँले हरेक कुरामा सपोर्ट गरिरहनु भएको छ होइन। मलाई लाग्छ म यहाँ हुनुको उयो पनि मेरो श्रीमान र मेरो परिवार, हामी परिवारमा बस्छौँ। बुवा आमा हुनुहुन्छ, बहिनी होइन, ज्वाइँ, हामी एउटा फ्यामिलीमा बसेका छौँ। एकअर्कामा सपोर्ट हुन्छ। दिदीहरू सबै वरिपरि नजिकै छौँ। कहिलेकाहीँ नानी त्यहाँ छोडे, कहिले दाजु कहाँ छोड्ने, कहिले टाइम स्केड्युल मिलाएर आफू यसरी गर्ने, त्यस्तो खालको चलन पनि छ। अनि त्यसमा अब बच्चालाई बिहान उठ्यो, ब्रेकफास्ट खायो, अनि क्लासको लागि रेडी पार्यो, अनि बस्यो 2 बजीसम्म। अनि 2 बजी बच्चाको क्लास सकेपछि फेरि स्न्याक्सहरू दिएर चाहिँ अनि सनसाइन जान्छु। अहिलेसम्म 2टा क्लास छ, भर्चुअल छ, एउटा इन पर्सन छ होइन। त्यो हुन्छ। त्यस पछाडि त्यहाँबाट 8-9 बजी आउँछु, अनि खाना खाने, घर यताउति सनेक पार्ने होइन, अनि बच्चा सुताउने, उनीहरू निकाएपछि मेरो होमवर्क गर्ने। म जहिले पनि 1 बजी 2 बजी सुत्छु, 3-4 घन्टा 5 घन्टा कहिलेकाहीँ मिलाएर सकेसम्म 4-5 घन्टा सुत्ने प्रयास गर्छु। कहिलेकाहीँ त वाक्क लाग्दैन बिहानदेखि बेलुका रातिसम्म फुर्सदै नहुँदाखेरि, यो जिन्दगी भन्नु यस्तो? त्यस्तो लाग्दैन, यो मजा लाग्छ जिन्दगी। व्यस्त छु, कसैलाई नराम्रो सोच्नु पनि परेन, कसैलाई नराम्रो भन्नु पनि परेन, कसैको बारेमा। अब हाम्रो समाजमा के छ भने अलिकति फुर्सदिला मान्छेहरूले फलानाले यो के भन्ने त्यस्तो खालको हुन्छ नि, त्यो छैन। व्यस्त हुनु नै राम्रो लाग्छ। इभन वाइफ एन्ड हस्बेन्डमा पनि एउटा सीमित टाइममा भेट हुन्छ, हुँदाखेरि एकअर्कामा केयरिङ लभिङ भन्ने कुरा हुँदो रहेछ क्या। जहिले सँगै थियौँ अनि त केही कुरामा मिसअन्डरस्ट्यान्डिङ आउन सक्थ्यो होला होइन, त्यो हुन्थ्यो होला। त्यो हुँदैन एउटा कुरा। अर्को कुरा,
यो जीवनमा पनि मजा छ, केही गरौँ न, हामी यहाँ केही गर्न आएका जस्तो लाग्छ, हामी केही गर्नुपर्छ जस्तो लाग्छ होइन। हामीले नै केही गरेनौँ, अलिकति इनएक्टिभ भयौँ भने त कसले गर्छ र जस्तो लाग्छ। यो त एउटा एज हो नि, भोलि फर्केर आउँदैन नि। भोलि मेरो यो उमेर कहाँ फर्केर यसरी आउँछ त। अब अलिक 2-4 वर्ष पछाडि हरेक कुरामा इन्ट्रेस्ट हराउँदै जाला, शारीरिक कमजोरी भइएला होइन, गर्न सकिन्न, यो त काट्ला। त्यही भएर चाहिँ यो गर्ने उमेर हो, गर्नुपर्छ। सुतेर मात्र के हुन्छ र जस्तो लाग्छ। 4-5 घन्टा सकेसम्म आफ्नो हेल्थ छ फेरि एभ्रिथिङ हो, एकदम इम्पोर्टेन्ट हो। हेल्थलाई प्रायोरिटी चाहिँ दिनुपर्छ, तर सुतेर मात्र पनि हुँदैन। खानेकुरामा अलिकति ध्यान दिएर, अलिकति एक्सर्साइजमा ध्यान दिएर चाहिँ अलिकति 4-5 घन्टा 6 घन्टा सुत्यौँ भने मोर देन इनफ नै हुन्छ। त्यस्तो धेरै उयो गर्नु पर्दैन। ओके, अब फेरि म अर्को प्रश्नतिर लागेँ। अब सनसाइन एकाडेमीमा मेरा बच्चाहरू अब खेलाउन मन पर्यो अरे मलाई, यसका के कस्ता प्रक्रिया छन्, कसरी भर्ना हुन सक्छन्? अब नयाँ मान्छेहरू, नयाँ विद्यार्थीहरू, अब कतिलाई त थाहा छँदैछ, तर थाहा नहुने मान्छेहरूलाई भर्ना हुने प्रक्रियाको बारेमा भनिदिनु भयो भने सजिलो हुन्छ होला उहाँहरूलाई। कसरी गर्नुहुन्छ भर्ना चाहिँ? वेबसाइट छ sunshine-taekwondo-academy.com भनेर, अनि त्यस पछाडि हामी अनलाइन फर्म पनि छ, उहाँहरूले त्यो गर्न सक्नुहुन्छ। फोनमा हामीले एकदमै एडभर्टाइज धेरै त्यहाँ फेसबुकमा पनि राखेका छौँ, वेबसाइटमा पनि छ, फोन कल गरेर पनि गर्न सक्नुहुन्छ। अहिले त भर्चुअल क्लास छ, धेरै स्टेटको नानीहरू पनि हुनुहुन्छ भर्चुअल क्लासमा चाहिँ होइन। अनि उहाँहरूले चाहिँ जस्तै अब स्कुलमै आउनुहुन्छ भने फर्म छ हामीसँग, भर्नुहुन्छ उहाँहरूले। अब एडमिसन फी छ हामीसँग $50, हामी युनिफर्म फी दिन्छौँ होइन। त्यस पछाडि हामी मन्थली पार्ट टाइम र फुल टाइम भन्छौँ। 2 दिन आउनेलाई हामी $75 चार्ज गर्छौँ, 4 दिन आउनेलाई हामी $100 चार्ज गर्छौँ होइन। प्राइस पनि अरूतिर कम्पेयर गर्दा एकदमै सरल छ होइन, एफोर्ड गर्न सक्नेछ। अरूतिर जानुभयो फुल टाइम भने 250 भन्दा कम छैन, त्यो हामीले देखेका कुरा हो होइन, थाहा छ हामीलाई। र डान्स पनि हाम्रो त्यस्तै छ, प्राइस सेम हो होइन। सिङ्गिङमा चाहिँ हामी हप्तामा 1 टाइम गर्छौँ होइन, त्यसमा चाहिँ $60 छ पर पर्सन होइन। अनि त्यो छ। अनि सनसाइनमा जस्तै यो ताइक्वान्डो चाहिँ हामी बेल्ट वाइज हुन्छ, हामीसँग 10 स्टेप्स बेल्ट हुन्छ। हामी व्हाइट बेल्टको 3 to 4 months हुन्छ कोर्स। त्यसमा कुनै कुनै बच्चा अलिकति एक्स्ट्रा अर्डिनेरी हुन्छन्, बहुत राम्रो गर्ने, एकदमै बुझ्ने, भाषा पनि बुझ्ने। यसमा इङ्ग्लिस र कोरियन भाषा बोलिन्छ, उनीहरूले भाषा पनि बुझ्छन् र उनीहरूले स्टेप्सहरू पनि सबै राम्रो क्लियरली गर्छन्। त्यो हुँदाखेरि हामी कहिलेकाहीँ अति नै राम्रो गर्दा हामी ब्ल्याक बेल्ट र रेड बेल्ट भन्दा मुनि हुँदाखेरि हामी 2 times डबल प्रमोसन दिन्छौँ बच्चालाई होइन। त्यो उनीहरू अलिकति छिट्टै ब्ल्याक बेल्ट पुग्न पनि हेल्प हुन्छ। एउटा कुरा। अर्को कुरा, 1 time डबल प्रमोसन हुँदा नि 4 महिनाको मन्थली फी पनि सेभ हुन्छ प्यारेन्ट्सलाई, बच्चाले पनि 1 स्टेप माथि जान्छ होइन। त्यसो गरेर हामीले 2 चोटि दिन मिल्छ। अति राम्रो भइरहेको एटेन्डेन्स हेर्छौँ, स्कुलको ग्रेड पनि हेर्छु, AB+ भनेको छु होइन। त्यसमा घरको डिसिप्लिन पनि हेर्छु, अनि गेम्स हेर्छु। सबै कुरा ओभरअल हेरेर चाहिँ गुड छ भने मात्र अनि माथिल्लो स्टेप्समा जान सक्छ, होइन भने उसको स्कुलमा कसरी ग्रेड गरिन्छ एक्चुअली त्यसरी नै गर्छ हामी, त्यो पनि कोर्सै हुन्छ। कस्तो अब यो सेसन यति टाइमदेखि सुरु हुने भन्ने छ कि एनी टाइम एडमिसन गर्न सक्छन्? एडमिसन एनी टाइम गर्न सक्छन्, तर एडमिसन गरेपछि चाहिँ उनीहरू कति महिनामा चाहिँ टेस्ट हुने हो भन्ने चाहिँ त्यहाँदेखि उता चाहिँ काउन्ट हुन्छ। एडमिसन चाहिँ डिपेन्ड्स एनी टाइम। भनेपछि वेबसाइटमै पनि सर्च गर्दाखेरि भेट्न सक्नुहुन्छ, अथवा फोन गर्दा पनि हुन्छ, अथवा इमेल गरेर जसरी पनि जो इन्ट्रेस्टेड छ उसले सनसाइन एकाडेमीमा चाहिँ भर्ना गर्न सक्ने रहेछन्। अब भविष्यको योजना के छ सनसाइन एकाडेमीको? भविष्यको योजना भनेको अब ताइक्वान्डो भइहाल्यो, डान्स छ, अनि सिङ्गिङ क्लास छ। अनि अर्को कुरा हामीसँग भर्खरै एड व्यवस्था चाहिँ हामी कम्प्युटर एडभान्स लेभल र हामी बेसिक लेभल र एडभान्स लेभल हाम्रो पढाइ पनि हुन्छ। कम्प्युटर क्लास पनि छ, भर्चुअल क्लास छ अहिले। त्यो चाहिँ फेरि हस्बेन्डले गर्नुहुन्छ र 1जना टिचर हायर गरेका छौँ, 2जनाले गराउनुहुन्छ होइन। त्यो छ। अब
अलिकति 5-6 महिनापछि अरू 1-2 ठाउँबाट धेरै अफर आइरहेको छ, गराइदिनु, हाम्रा नानीहरू धेरै छन् यताउति भन्ने कुरा भएछ। सल्लाह भइरहेको छ टिचरहरूसँग, को भ्याउने को नभ्याउने कसरी जाने भन्ने कुरा पोसिबल भयो, सबै कुरा राम्रो भयो, सोचे जस्तो भयो भने एउटा अर्को लोकेसनमा अलिकति चाँडै नै खोल्ने योजना छ। एकदम त्यसको लागि अग्रिम हाम्रो इटाघरे टिमको तर्फबाट शुभकामना छ। केही कुराहरू छन् तपाईँलाई यो छुटाए जस्तो लागेको? खासै त्यस्तो छुटाए जस्तो त लागेको छैन, तर जुन कुरा चाहिँ अब समाजमा अति इम्पोर्टेन्ट छ होइन, गरिरहेका छौँ हामी सबैले। तपाईँले गर्नुभएको छ आज एउटा कुरा, जुन कुरा तपाईँले गराउनु भयो र मलाई बोलाउनु भयो नि, त्यो कुरा अब मैले गराउन सक्दिनँ थिएँ, तपाईँले गराउन सक्नुहुन्छ। र जुन कुरा मैले गरेँ तपाईँमा त्यो नहुन सक्छ। हामी एकअर्कामा होइन, कोही पनि हामी कम्प्लिट छैनौँ, हामी कोही केमा छौँ कोही केमा छौँ, सिक्दै जाने हो। र मैले के भन्छु भने मान्छे अलिकति हाम्रो समाजमा के छ भने, स्पेसली म दिदी बहिनीलाई के भन्न चाहन्छु भने, बच्चा छ, नानीको आमा हो, म केही भ्याउँदिनँ सक्दिनँ, अब त के गर्ने भन्ने खालको सोचाइ छ नि जतिजनामा, त्यसलाई चाहिँ हटाउनुहोस्। बच्चा सबैको हुन्छ, बच्चा हुनुमा गर्व गर्नुहोस्, आमा बन्नुमा गर्व गर्नु। कसैले चाहेर पनि आमा बन्न सक्दैन, हामी भाग्यमानी रहेछौँ भन्ने खालको त्यो सोचेर चाहिँ बच्चाले पनि डिस्टर्ब गर्दैन हामीलाई, श्रीमानले परिवारले कसैले डिस्टर्ब गर्दैन। जबसम्म तपाईँ आफू सक्षम हुनुहुन्छ, तपाईँ गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। यी कुराहरू एभ्रिथिङ पोसिबल छन्, प्रयास गर्नुहोस् होइन। आफ्ना इच्छा आकाङ्क्षा अभिलाषाहरू लुकाएर नराख्नुहोस्, समाजमा आउनुहोस्, अगाडि भएका कुरालाई देखाउनुहोस्। अझ म त डान्स सिक्दैछु यो एजमा होइन, पहिला पनि गर्नुहुन्थ्यो नृत्य, त राम्रै गर्नुहुन्थ्यो तपाईले। गर्थे तर त्यतिले पुग्दैन भनेर अलिकति एडभान्स लेभलको भनेर सिक्दैछु म होइन। म ताइक्वान्डो त अब त्यहाँ छँदैन छु, मेरो पेसा नै भयो। स्कुल पनि भने नि जन्मेरदेखि नै 3-4 वर्षदेखि गएको जस्तो लाग्छ, गइ नै रहेको छु होइन। बिसाइड्स त म अलिकति फुर्सद भयो भने गीत लेख्छु, 2टा रिलिज भयो भर्खरै अस्ति होइन। अब 4वटा 5वटा रिलिजको क्रममा छ, मेबी नेक्स्ट विक एउटा रिलिज हुन्छ चाँडै नै होइन। त्यो हुँदाखेरि चाहिँ अब यहाँहरू सबैलाई चाहिँ गर्नुहोस्। कतिजनामा क्षमता छ, हाम्रो दिदी बहिनीमा पनि धेरैजनासँग छ, यी कुराहरू लुकेका छन्, आउनुहोस्। तर आफ्नो क्षमता आफ्नो प्रतिभालाई देखाइराख्नु भएको छैन, लुकेर बसिराख्नु भएको छ। र अब यो हाम्रो कार्यक्रमको एउटा उद्देश्य पनि त्यही हो, अब ओझेलमा रहेका प्रतिभाहरू क्षमताहरू त्यस्ता भएका मान्छेहरूलाई सबै सामु ल्याउने हाम्रो प्रयास हो। अब एक्लै केही गर्न पनि सकिँदैन भन्ने कुरो थाहा भइसक्यो, त्यसरी सबै मिलेर हातेमालो गरेर एकले अर्कालाई सहयोग गर्दै अगाडि गइयो भने अवश्य पनि हरेक अब हाम्रा सपनाहरू हाम्रा कार्यहरू सिद्ध हुन्छन्, सफल हुन्छन् भन्ने मान्यता राख्छौँ हामी पनि। अब यो भित्रिँदै गरेको तिहारको उपलक्ष्यमा केही भन्न चाहनुहुन्छ जसले तपाईँ हामीलाई हेरिराख्नु भएको छ? सम्पूर्ण नेपालीहरू सबैजनालाई आउँदै गरेको महान चाड तिहारको होइन, तिहारको के अरे सबैजनालाई चाहिँ ह्याप्पी दिवाली, राम्ररी मनाउनुहोस्। जहाँ रहनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, खुसी हुनुहोस्, सुखी हुनुहोस् र रमाइलो गर्नुहोस् भन्न चाहन्छु। एकदमै अब उहाँको तर्फबाट हाम्रो तर्फबाट पनि सम्पूर्ण जसले हामीलाई हेरिराख्नु भएको छ उहाँलाई शुभ दीपावली 2077 सालको मङ्गलमय शुभकामना दिन चाहन्छौँ। र इटाघरे सो हेरेर बस्नुहुने दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ तपाईँको व्यक्तिगत तर्फबाट? अवश्य पनि तपाईँ अनि यो इटाघरे सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। आज तपाईहरूको कार्यक्रम मार्फत मेरो आफ्नो विचारहरू भन्न पाउँदा अति खुसी लागेको छ। तपाईहरूले सञ्चालन गर्नुभएको कार्यक्रम समाजमा लुकेका प्रतिभाहरूलाई अगाडि ल्याउनु, देखाउनु अनि यसमा ठुलो महत्त्वपूर्ण योगदान दिनुभएको छ। आउँदा दिनहरूमा यहाँहरूको च्यानललाई, यहाँहरूको इटाघरे सोलाई सबैजनाले हेरिदिनु होला, मन पराइदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। किनकि तपाईँ रहे हामी रहन्छौँ, हामी रहे तपाईँ रहनुहुन्छ होइन। हामी सबैजना एक भएर जानुपर्छ।
कति पनि कन्जुसाइ नगरिकन एउटा लाइक कमेन्ट हामीले सल्लाह सुझावका रूपमा तपाईँहरू सबैजना जो हिँडिरहनु भएको छ यहाँहरूले गर्न दिन सक्नुहुनेछ। एकदमै यति मिठो भनिदिनु भयो, एकदम हाम्रो भाइहरू पनि खुसीले गदगद भइराख्नु भएको छ, हामी पनि खुसी छौँ। अब जे होस् हाम्रो एउटा प्रयास हो जसले चाहिँ सहकार्य गरौँ, सहमति गरौँ र सँगै अगाडि बढौँ भन्ने हो। अब विश्वास छ हामीलाई एक दिन अवश्य पनि हामीले गर्न खोजिरहेको कामको मूल्याङ्कन हुनेछ, सबैले एप्रिसिएट गर्नुहुन्छ भनेर आफू व्यस्त रहँदै पनि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी तपाईँलाई। सम्पूर्ण टिमले तपाईँको र तपाईँको परिवारको 2077 सालको विजय दशमी त सकिसक्यो, तिहार एकदमै सुखमय बितोस् भन्दै अहिलेलाई बिदा लिन चाहन्छु। हस् त, धन्यवाद। धन्यवाद यहाँहरू सबैजनालाई, थ्याङ्क यू सो मच। थ्याङ्क यू। र अब कौशिला खनालसँगको छोटो भन्दा पनि निकै लामो भयो यो कुराकानी पश्चात अब हामी छोटो व्यापारिक विश्राम लिन चाहन्छौँ। 51 एक्सप्रेस मार्ट तपाईहरूलाई हार्दिक स्वागत गर्दछ। तपाईका दैनिक उपभोग्य सामग्रीहरू, ताजा साग सब्जी र फलफुलहरू, तामो पितल हलुङ्गे र झर्के भाँडाकुँडाहरू, स्टिल र क्लेका थाल बटुकाहरू, बालक युवा र वृद्ध सबैका लागि जुत्ता र नेपाली पोसाकहरू, पास्नी जन्मदिन पूजा र विवाहका आवश्यक सामग्रीहरूका लागि तपाईँ हामीले सम्झनै पर्ने नाम 51 एक्सप्रेस मार्ट। स्रष्टासँग स्रष्टा जोड्ने क्रममा अब म तपाईँहरूलाई नेपालतर्फ लिएर जाँदैछु। विवश बलिभद्र कोइराला एक अत्यन्तै सुन्दर सृजनाहरू लेख्ने स्रष्टा हुन् र उहाँको एउटा गजल आज म तपाईँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु र उहाँका गजलका शेरहरू यसरी अगाडि बढ्दछन्। तिमीलाई लाग्छ होला संसार मेरै पाउमा छ, तिमीलाई लाग्छ होला संसार मेरै पाउमा छ, मलाई लाग्छ संसार तिमीलाई जित्ने दाउमा छ। तिमीलाई लाग्छ होला संसार मेरै पाउमा छ, मलाई लाग्छ संसार तिमीलाई जित्ने दाउमा छ। नबिर्सनु भैँको धुलो टाँकुरामा पुगेपछि, नबिर्सनु भैँको धुलो टाँकुरामा पुगेपछि, टाँकुराकै छाया छवि भुइँको तलाउमा छ, मलाई लाग्छ संसार तिमीलाई जित्ने दाउमा छ। मन्दिर जाँदा सम्झिएनौ भने पनि केही छैन, मन्दिर जाँदा सम्झिएनौ भने पनि केही छैन, फिर्दा सम्झे पुग्छ ईश्वर मनकै घाउमा छ, मलाई लाग्छ संसार तिमीलाई जित्ने दाउमा छ। घमण्डले भरिपूर्ण माझी डुब्यो भन्ने बुझ्नु, घमण्डले भरिपूर्ण माझी डुब्यो भन्ने डुब्नु, तैरिरहने कला चाहिँ पक्का नाउमा छ, मलाई लाग्छ संसार तिमीलाई जित्ने दाउमा छ। यो मिठो सृजनाको लागि फेरि पनि द इटागरी टिम धन्यवाद दिन चाहन्छौँ। अब भने घुम्दै फिर्दै भुटान नेपाल हुँदै फेरि अमेरिका आउने समय भइसकेको छ, किनकि म अब पिट्सबर्ग पेन्सिल्भेनिया अमेरिकामा रहनुहुने अर्का स्रष्टालाई तपाईँहरू समक्ष जोड्दैछु। म साहित्यिक स्रष्टा हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, एकदमै कुशल व्यक्तित्व हुनुहुन्छ, मिलनसार हुनुहुन्छ, रूप नारायण पोखरेल। उहाँ हाल अहिले इन्टरनेसनल होम केयर एलएलसी का एचआर पनि हुनुहुन्छ। रूप सरको एउटा गजल अब म तपाईँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु, जुन मैले दबाइएका आवाजहरूबाट साभार गरेको छु र उहाँका गजलका शेरहरू यसरी अगाडि बढ्छन्। छुँदै नछोएको दोषी पानीले अहो मात लाग्यो, छुँदै नछोएको दोषी पानीले अहो मात लाग्यो, मदहोस अरू नै थिए मलाई चाहिँ घात लाग्यो, छुँदै नछोएको दोषी पानीले अहो मात लाग्यो, मदहोस अरू नै थिए मलाई चाहिँ घात लाग्यो।
त्यही नै सिँढीमा मैले उक्लनु पर्ने किन थियो? त्यही सिँढीमा मैले उक्लनु पर्ने किन थियो? कोठीको कथा पढेको हुँदा त्यसैले बात लाग्यो। मदहोस अरू नै थिए, मलाई चाहिँ घात लाग्यो। भोको म हुनुमा के को दोष नीति रे पुरानो? भोको म रहनुमा के को दोष नीति रे पुरानो? अकेला वृद्ध कहाँ मैले खाँदा दैव जात लाग्यो। मदहोस अरू नै थिए, मलाई चाहिँ घात लाग्यो। मलाई पहिले पत्तै थिएन कुन्नी के भएको हो। मलाई पहिले पत्तै थिएन कुन्नी के भएको हो। कहिले रोकिने हो छ पुगेर साथ लाग्यो। मदहोस अरू नै थिए, मलाई चाहिँ घात लाग्यो। यो मिठो गजलको लागि धन्यवाद स्रष्टा समाजसेवी रूपनारायण पोखरेलज्यूलाई। अब भने हामी कार्यक्रमको अन्तिमतिर आइरहेका छौँ र अब गाउँ खाने कथाको पालो आएको छ। हाम्रो चौथो श्रृङ्खलाको गाउँ खाने कथाको सही उत्तर दिएर विजेता बन्न सफल हुनुभएको छ कुल भुजेल। तपाईलाई शुभकामना। नमस्ते मोमो कर्नरको तर्फबाट $50 को गिफ्ट कार्ड तपाईले पाउनुहुनेछ र हामीलाई सम्पर्क गर्नुहोला। हामी पनि तपाईहरुलाई सम्पर्क गर्ने अवश्य पनि छौं। अब भने यस श्रृङ्खलाको गाउँ खाने कथा तपाईहरु समक्ष राख्दैछु, अत्यन्तै ध्यान दिएर सुन्नुहोला। हात खुट्टा केही पनि छैन, जतासुकै जान्छ। हात खुट्टा केही पनि छैन, जतासुकै जान्छ। बोल्ने मुख नभए पनि गोप्य कुरा खोल्छ भनेको के हो? सही उत्तर तपाईले कमेन्ट बक्समा हामीलाई लेखी पठाउनुहोला। यस श्रृङ्खलाको गाउँ खाने कथाका विजेताले रियल्टर तुलसी पोखरेलका तर्फबाट $50 को गिफ्ट कार्ड पाउनुहुनेछ। यदि तपाईहरु घर किन्न चाहनुहुन्छ, घर बेच्न चाहनुहुन्छ अथवा घर किन बेचको विषयमा केही जानकारी लिन चाहनुहुन्छ भने तपाईले अवश्य पनि हाम्रा रिटेलर, हाम्रा भाइ तुलसी पोखरेललाई सम्पर्क गर्न सक्नुहुन्छ। अब तपाईहरुले जितेको उपहार युएस भित्रै हुनुहुन्छ अथवा युएस बाहिर हुनुहुन्छ, यसले केही पनि फरक पार्दैन। यदि तपाई अमेरिका भन्दा बाहिर हुनुहुन्छ भने हामी वेस्टर्न युनियन मनी ट्रान्सफरको तर्फबाट अथवा वेस्टर्न युनियन मनी ट्रान्सफरको माध्यमबाट तपाईहरुलाई पुरस्कार उपलब्ध गराउने छौं। तपाईले केवल हाम्रा यी 4 नियमहरुको पालना गर्नुपर्ने हुन्छ। घर बसी गाउँ खाने कथाको सही उत्तर दिएर उपहार पाउनका लागि सही उत्तर हाम्रो YouTube च्यानलको कमेन्ट बक्समा लेखी पठाउनु पर्नेछ। इटागरे प्रोडक्सनको अफिसियल YouTube च्यानललाई तपाईहरुले सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुपर्ने हुनेछ। जुन श्रृङ्खलामा तपाई सहभागी हुनुहुन्छ त्यस श्रृङ्खलाको भिडियोलाई तपाईहरुले हाम्रो फेसबुक पेजमा ट्याग गरेर शेयर गरेको हुनुपर्नेछ र नोभेम्बर 14, 2020 भन्दा अगाडि तपाईहरुले हामीलाई उत्तर पठाइसकेको हुनुपर्नेछ। आजको लागि हामी सम्पूर्ण इटागरे टिम कार्यक्रमबाट तपाईहरु समक्ष बिदा लिने बेला भइसकेको छ। अर्को साता नयाँ विषयवस्तु, नयाँ अतिथि र नयाँ सृजनाहरू लिएर तपाईहरु समक्ष आउने नै छौं। कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए अवश्य पनि हामीलाई लेखी पठाउनु होला। सके जति लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गरिदिनु होला ताकि धेरै भन्दा धेरै नेपाली भाषीहरू समक्ष हाम्रो आवाज पुगोस्, हाम्रो मनको कुरा पुगोस्। तपाईहरु सम्पूर्णमा 2077 सालको शुभ दीपावलीको उपलक्ष्यमा मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौं हाम्रो सम्पूर्ण इटागरे टिम। दशैंले निकै नै हाम्रो समाजमा कोरोना भित्राइसकेको छ, त्यसैले तपाईहरु सतर्क रहनुहोला, स्वस्थ रहनुहोला,
व्यस्त रहनुहोला। त्योभन्दा सम्पूर्ण महत्त्वपूर्ण कुरा तपाईँहरू स्वस्थ रहनुहोला भन्दै बिदा लिन चाहन्छु। नमस्ते।